नमस्कार, यो हो न्युज या टुडे। म शान्ति गिरी। देशमा नवधनाढ्यहरू बढेका छन्। सडकमा सिल्ला कारहरू हुन्किरहेका छन्। मानौ कि कमाउनु नै जीवनको एक मात्र ध्येय हो। हरेक व्यक्तिको मनोजगतमा आफै हिँड्ने बाहेक अर्को बाटो पनि हुन सक्छ भन्ने सत्य नै छैन। सर्वत्र फैलिएका छन् शपिङ मलहरू। टोल टोलमा रातारात भव्य बङ्गलाहरू ठडिएका छन्। बङ्गला निर्माणका लागि किसानका खेत खलियान नामेट भएका छन्। गरिबका आँसु रित्तिएका छन्, तर खबर छैन उसलाई आँसु मासिए कि बेचियो। ओमिक्रोन बढेको छ। स्वास्थ्य मन्त्रालयदेखि जिल्ला प्रशासन कार्यालयसम्मले स्वास्थ्य मापदण्ड पालनाका लागि अपिल गरिरहेका छन्। तर एकान्त कुना स्थित यातायात कार्यालयमा के कोरोना के मापदण्ड जस्तै देखिन्छ। हुन त यातायात कार्यालयको अर्को नाम नै भिडभाड र तनाव क्षेत्र जस्तै बनिसकेको छ। कोरोना भए नि उस्तै नभए नि उस्तै, जहिले हेर्यो भिडभाड नै, सेवाग्राहीलाई शास्ति नै शास्ति। ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयको सवारी चालक अनुमति पत्र लिन कार्यालयमा आउने सेवाग्राहीले दैनिक शास्ति भोग्नु परेको छ। सरकारी कार्यालयले कर प्रणालीलाई अनलाइन र टोकन मार्फत व्यवस्थित गर्ने भनिए पनि एकान्त कुना स्थित यातायात कार्यालयमा लाइन लागेरै कर बुझाउनु पर्ने बाध्यता छ। एकान्त कुनाको यातायात कार्यालयमा हामी शुक्रबार पुग्दा सेवाग्राहीको लामै लाइन थियो। उसो त यस्तो दृश्य यातायात कार्यालयमा सधैँ देखिन्छ। सधैँ यत्तिकै भिड हुने यो कार्यालयमा सेवाग्राहीले घण्टौं लाइनमा कुर्नुपर्ने दुःख पनि उस्तै छ। यदि तपाईँ पहिलो पटक यो कार्यालयमा सेवा लिन जाँदै हुनुहुन्छ भने घण्टौं त कुर्नु पर्छ नै, साथै तपाईँ आफै अन्यलमा पर्ने सम्भावना हुन्छ। हामीले पनि शुक्रबार त्यस्तै सेवाग्राहीलाई देख्यौं जो आफ्नो कामले यातायात कार्यालय पुगेका थिए। लाइनमा बस्दा उनीहरूलाई कष्ट पनि उत्तिकै थियो। कोरोनाको जोखिम उत्तिकै छ। भिड नगर्न स्वास्थ्य मन्त्रालय जिल्ला प्रशासन कार्यालयले अपिल जारी गरिरहँदा यातायात व्यवस्था कार्यालयमा यो अवस्था छ। यातायात सम्बन्धी काम लिएर गएका सेवाग्राही कुन लाइन कता बस्ने, सवारी चालक अनुमति पत्रको नयाँ र नवीकरणको लाइन कहाँ बस्ने, राजस्व कहाँ तिर्ने केही पत्तो नहुँदा पनि शास्ति भोग्नु परेको सेवाग्राही बताउँछन्। 3 घण्टा जति भयो होला, 3-4 घण्टा। म चाहिँ लाइसेन्सको रिन्यू गर्नलाई। कतिको झन्झटिलो छ, कतिको शास्ति हुँदैछ? शास्ति त कहिले उता कहिले यता है, खोज्दा हैरानै हुने। कहिले यसमा चाहिँ अब सजिलो होस् हैन, मान्छेहरू आएपछि ठ्याक यो ठाउँमा जाने भन्ने, कहिले उता पठाइदिन्छ अनि त्यहाँ होइन भन्छ, उताको नम्बर अर्को कोठा जानुहुन्छ है, अनि त्यसपछि फेरि त्यहाँ नि होइन भनेर फेरि अर्को कोठामा गयो, गर्दा 4-5 चोटि जानुपर्ने कि एउटै कामलाई अर्को कोठामा गर्दा। सेवा लिन बिहान 10 बजेदेखि 4-5 घण्टासम्म लाइन बस्नेले समयमै सेवा नपाउने समस्या त छँदैछ। त्यसमाथि पनि कर्मचारीको लापरवाहीले निकै शास्ति खेप्नु परेको गुनासो पनि उत्तिकै छ। कार्यालयमा बिचौलिया हाबी भएको गुनासो पनि सेवाग्राहीको छ। बिचौलियालाई रोक्न नसक्दा पनि लाइन बस्ने सेवाग्राही मारमा परेका छन्। दैनिक ठेल मठेल भिडले कोरोना भाइरस संक्रमणको जोखिम पनि उत्तिकै बढाएको सेवाग्राही बताउँछन्। यहाँ चाहिँ खासमा अब यस्तो कोभिडको बेला पनि लाइन लगाइरहेछ, केही कुरा चाहिँ व्यवस्थित छैन होइन। अनि प्लस चाहिँ यहाँ सोर्स भएको मान्छेहरूको काम चाहिँ अलिक छिटै हुँदो रहेछ। अब हामी जस्तो नर्मल मान्छेहरू जसको केही छैन उनीहरूलाई चाहिँ अलिक धेरै नै सफर गर्नु पर्दो रहेछ होइन। अनि यहाँ चाहिँ अब ब्रोकरहरू भन्छ नि इङ्ग्लिसमा, तिनीहरू पनि टन्ने रहेछन् यो एरियामा। अब तिनीहरूलाई पैसा दियो भने छिटै काम हुन्छ अरे, त्यस्तो हुने पनिहरू छ भित्रको। मैले चाहिँ गरिनँ, म चाहिँ यसको एकदमै अगेन्स्ट छु म चाहिँ। अब यहाँ छन् होला होइन, म चाहिँ अगाडि नै आएको थिएँ, तर मेरो नम्बर चाहिँ अनलकिली 100 भित्रै पढ्नुपर्ने, तर 102 परेछ कि बिचमा मान्छेहरू चाहिँ पसेर केही भित्रबाट सेटिङहरू भएर कि। यहाँ हिजो आज हरेक दिन कार्यालय समयमा भद्रगोल देखिन्छ। बिहान 10 बजे नै कार्यालयमा आइपुगेका सेवाग्राही दिउँसो 3 बजेसम्म पनि काम पूरा हुन नसकेको गुनासो गर्दछन्। कार्यालयमा सेवाग्राहीको भिड देखिन्छ। कोरोना महामारीका बावजुद न भौतिक दूरी कायम भएको छ, न स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना भएको छ। झन्झटिलो त अब नेपाल यातायात यो व्यवस्था विभागको सधैँ झन्झटिलो नै हुन्छ। म चाहिँ सुझाव मात्र दिन चाहन्छु। सुझाव के भन्दाखेरि रिन्युअलको प्रोसेसहरू चाहिँ अनलाइन गरिदियो भने एकदम इजी भयो। अनलाइन पे गरेर गर्न सक्ने अवस्था बनाइदियो भने
यातायात व्यवस्था कार्यालय एकान्त कुना बिचौलियाको घेराबन्दीबाट अझै उम्किन सकेको छैन। टिभी टुडे एचडीको स्थलगत रिपोर्टिङ टिम कार्यालय पुग्दा सेवाग्राहीलाई शास्ति, बिचौलियालाई मस्ती देखियो। पैसा तिरेर पनि म काम गरिदिन्छु, तपाईँ आउनुहोस् भनेर त्यस्तो खालका मान्छेहरू पनि भेटिए। तर तपाईँ आफै अवेरनेस हुनुहुन्छ भने यदि तपाईँ आफै चाहिँ लाइन बसेर आफ्नो काम आफै गर्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। प्रत्येक कुरामा छुट्टै डिपार्टमेन्ट बनाइदिएको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो र अनि अब अलिकति सहजकर्ताहरू पनि राखिदियो भने यो ठाउँमा हामीलाई अलिकति सजिलो हुन्छ क्या। बिचौलियाबाटै बार्गेनिङ हुने भएपछि कर्मचारीलाई टाउको दुखाइको विषय छैन। कार्यालयको प्रवेशद्वारमै छिटो लाइसेन्स निकालिदिन्छु, लाइन बस्नु पर्दैन, लिखित र ट्रायलमा पास गराइदिन्छु भन्नेहरूको तानमा पर्छन् सेवाग्राही। यता घण्टौँदेखि लाइन बसेका कतिपय सेवाग्राहीहरू भने आफ्नो काम आफै गर्नुपर्नेमा जोड दिन्छन्। माहौल ठिकै छ, आफ्नो काम आफूले गर्नुपर्छ, म आफैले गर्न सक्छु भन्ने चाहिँ मानसिकता राख्नु पर्यो। अब चाहिँ नि मान्छेलाई पैसा दिन्छु गराउँछु भन्ने होइन कि आफ्नो काम सिस्टमले आफै गर्छु भन्यो भने खासै केही प्रब्लम छैन, सिस्टमले काम भइरहेछ, ठिकै छ। यातायात कार्यालयमा दिनभर लाइनमा बसेर पैसा बुझाउनु पर्ने झन्झटको अन्त्य गर्ने उद्देश्यका साथ अनलाइन र टोकन प्रणालीको सुरुवात गरिएको भनिए तापनि ग्राहकले कार्यालयमा बिहोर्नु पर्ने झन्झट भने कायमै रहेको छ। उत्पीडित किसान दैनन्दिन तडपमा हुन्छन्। सुधारोन्मुख खेती नीति पर्खिरहेका उनीहरू पितृसत्तात्मक पुँजीवादी राज्यका नीति र नियतिबाट पीडित छन्। वर्षौं पर्खिँदा पनि मल पाउन सक्ने स्थिति छैन। यसअघि मार्क्सवादी व्याख्याता घनश्याम भुसालले कृषि नीतिबारे लामा आर्टिकल लेखे, तर सलह कर्लक्क पार्ने अमेरिकी हेभी मेटल म्युजिक खोल्ने बहानामै उनको कार्यकाल सकियो। पद्मा अर्याल मन्त्री हुँदा 1 करोडको सोलो खोलो सिनित्तै रित्तियो। किसानका आँसु भने फेरि रहे। मल चाहिएकै बेला देशभरि कहीँ छैन। हिउँदे खेतीलाई युरिया मल चाहिन्छ, यति बेला पाइन छाडेको छ। कृषि सामग्री कम्पनीले समयमा झिकाउन नसक्दा किसान समस्यामा परेका हुन्। किसानबाड़ी खाद मसाला हो चाहे टाइम से खाद मसाला न मिली, खेत न मिली तो हमने कहाँ से खेती हो है? हमने के खाद दवाई मंगाई, हमने खाद दवाई हो के चाहे टाइम से हमने कथी करे के बाद खेती पाती वही पर चलले। हमने खाद मसाला न हो, दवा दारू न हो तो कहाँ से हो? नेपाल मलमा पूर्णतः परनिर्भर छ। भारतबाट सरकारले आयात गर्छ। चाहिएको बेला नल्याइदिने परम्परा यसपालि पनि दोहोरिएको छ। तर सरकारी निकाय आफै यसमा निरीहता देखाउँछन्। बाली गहुँ बाली के समस्या खराब बा, सब किसिमको बाली खराब बा, कोनो को अन्न पानी न मिले भाई, उपजा न हो भाई, जौन उपजा हो 5 मन काठा, जौन 3 मन काठा हो बके। बाद में अभी गहुँ में बिना खाद के गहुँ बुआल बा, गहुँ कैसन होई न होई कोनो का देखिए उपाय नहीं खा। अभी तक खाद नहीं खा मिला, यूरिया खोजल जाए तो भेटते नहीं खा। अब कहाँ से मन किसान ले आके छीटी? केनहो से तो सरकार के काम बाकी पुगावे के, केनहो से पुगा के वार्ड में देवे के चाहिए, घर में पुगावे के चाहिए। ये बहुत समस्या गंभीर बा। अभी तक ले नहीं खा हमने के खाद छिटाल, कहाँ से ले आओ? बताओ अपना, ये बताओ। गहुँ छर्ने सिजनमा मल अभाव हुँदा किसानले बाली लगाउन पाएका छैनन्। किसानहरू सरकारलाई तत्काल मल उपलब्ध गराएर सहयोग गर्न माग गरिरहेका छन्, तर सरकार भने उनीहरूका विषयमा मौन देखिन्छ। मुख्यतया हामीले यो मलको विषयमा भन्नुपर्दा माग अनुसारको आपूर्ति हुन नसकेकै हो। यो कुरा हामीले पनि मान्नुपर्छ। जुन हिसाबमा मलको अहिले माग भनेको विगतका वर्षहरूमा 3टा बालीलाई मात्र खुला गरिएको थियो, धान मकै र गहुँ 3टा खाद्यान्न बालीलाई गरिएको थियो भने गत वर्षदेखि सम्पूर्ण बालीहरूलाई, नगदे बालीदेखि लिएर लगायत माछा पोखरी चरण देखि लिएर यावत सम्पूर्ण जति पनि कृषिमा का छन् सबै बालीहरूलाई ओपन गरिदिएको कारणले गर्दाखेरि कृषि मन्त्रालयको तथ्याङ्क अनुसार त 12 लाख मेट्रिक टन भन्छ। त हामी के भन्छौँ भने 5 लाखदेखि 6 लाख मेट्रिक टन, 5 लाख मेट्रिक टन मात्रै मल हुने हो भने हामीहरूले आयात गरेर चाहिँ नियमित रूपमा चाहिँ वितरण गर्ने हो भने त्यो जुन देखिन्छ, जुन किसानहरूको लाइन जुन भिड छ त्यो भिड अवश्य पनि रहँदैन भन्ने हाम्रो मान्यता हो।
भन्नलाई त नेपाल कृषि प्रधान देश भनिए पनि बाली लगाउने समयमा मलको अभाव सधैँ नै भइरहन्छ। मूलतः माग अनुसार आपूर्ति नहुँदा प्रत्येक वर्ष बाली लगाउने सिजनमा किसानले मलको अभाव खेप्नु पर्छ। चालु आर्थिक वर्षका लागि सरकारले मल खरिद गर्न 15 अर्ब रुपैयाँ विनियोजन गरेको छ। यति बेला देशमा गहुँ, तोरी र तरकारीहरू लगाउने बेलामा मलको अभाव भएको छ। तर धान रोप्नु अघि नै किसानलाई सधैँको पिरौलो मल नपाउने समस्या यसपालि अरू साल जस्तो देखिएको थियो। फलतः कृषि कर्म भने चलि नै रहेको छ। यसरी मलको व्यवस्थापन कसरी जुटाउने भन्ने चिन्ताले उत्तिकै पिरोलेको छ। यसर्थ कृषि उत्पादनका लागि मल, बिउ, सिँचाइ, कृषि औजारहरूको अति आवश्यक नै हुन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मल किन्न थप 13 अर्ब 20 करोड बजेट मागेकोमा अर्थ मन्त्रालयले 96 करोड रुपैयाँ मात्र दिएको छ। तसर्थ देशमा वार्षिक 5 लाख मेट्रिक टन मल आवश्यक पर्छ। यसरी गहुँ र तरकारीका लागि यो सिजनमा मात्रै 1,30,000 टन रासायनिक मलको माग छ। तर सरकारी गोदाममा 15,000 टन मात्रै मौजदात छ। चालु वर्षका लागि 3,09,000 टन खरिदको स्वीकृति भए पनि 2,32,000 टन आउने टुङ्गो छैन। मन्त्रालयका अनुसार गहुँ र व्यावसायिक तरकारी खेतीका लागि यो सिजनमा 60,000 टन DAP र 70,000 टन युरिया गरी कुल 1,30,000 टन मलको माग छ। यो माग कार्तिकदेखि माघसम्मका लागि मात्र हो। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेकाले विनियोजन बजेटले 2,40,000 मेट्रिक टन मात्र मल खरिद गर्न पुग्छ। मूल्य वृद्धिको हकमा भन्नुपर्दाखेरि 300देखि 350देखि 380% मूल्य वृद्धि भएको छ। जबकि हामीहरूले बेच्ने भनेको युरियाकै मूल्यमा म अझ प्रश्न पारिदिन्छु। हाम्रो खरिद मूल्य 115 रुपियाँ प्रति केजी पर्छ र अहिले हामीले 15 रुपियाँ वितरण गरिरहेछौँ, बिक्री वितरण गरिरहेछौँ। 3टा इन्ट्री पोइन्ट भैरवा, वीरगञ्ज र विराटनगरको यी 3टा इन्ट्री पोइन्टको मूल्य म भन्दैछु। DAP को हकमा भन्नुपर्दाखेरि 108 रुपियाँ प्रति केजी पर्न आउँछ, जबकि हामीले 40 रुपियाँ बिक्री वितरण गरिरहेछौँ। पोटास 98 रुपियाँ हाम्रो खरिद मूल्य पर्छ, 32 रुपियाँमा हामीले बिक्री वितरण गरिरहेछौँ। यो अवस्था छ। यो अवस्थामा तपाईँको जति पनि पैसा सरकारले विनियोजन गरे तापनि हामीहरूले बोलपत्र आह्वान गर्दै जुन सप्लायरले बोलपत्र यहाँ तपाईँको जब यी बोलपत्र उहाँहरूले हाल्नुहुन्छ, बोलपत्र हाल्ने क्रममा प्रत्येक हप्ता FOB प्राइस भन्छ, फर्टिकन प्राइस भन्छ, यो जुन अन्तर्राष्ट्रिय मूल्यलाई हामी त्यो हेर्छौँ। त्यो हेरेर हाम्रो कस्ट इस्टिमेट तयार हुन्छ, हामीले त्यो गर्छौँ। कस्ट इस्टिमेट हाम्रो एउटा नर्म्स छ, नेपाल सरकारले तोकिदिएको नर्म्स अनुसार नै हामी गर्छौँ। चालु आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि सरकारले 15 अर्ब अनुदान उपलब्ध गराउने बजेटमै घोषणा गरेको थियो। कृषि मन्त्रालयले यो बजेटबाट 3,09,000 टन मल खरिद गर्न सक्ने आंकलन गरी कृषि सामग्रीलाई 2,09,000 टन र साल्ट ट्रेडिङलाई 1 लाख टन खरिदको स्वीकृति दिएको थियो। गत वर्ष प्रति मेट्रिक टन मलको मूल्य $455 रहेकोमा अहिले आएर मलको मूल्य बढेर 1,025 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य तलमाथि भइरहेको छ। मलको मूल्य धेरै नै फरक भएकाले ठेकेदारहरूले तत्काल मल ल्याउने अवस्था छैन। यस वर्ष मल खरिदका लागि सरकारले 15 अर्ब रुपैयाँ निकासा गरेको छ। यो नियति जहिले पनि बाली लगाउने समयमा मलको अभाव खड्किएको छ। तर सरकारले किसानका लागि रासायनिक मल उपलब्ध गराउन सकिरहेको भने छैन। यद्यपि मुलुकमा रासायनिक मल खादको कारखाना खोल्ने योजनाका सपना बुन्न थालिएको पनि निकै भयो। यसका लागि तत्कालीन KP ओली सरकारले 4 वर्ष अघि नै कार्यदल समेत बनाएको देखिन्छ। तर कारखाना खोल्ने सुरसार भने देखिँदैन। हरेक वर्ष कृषकले मल खादका लागि 2-4 दिन अहोरात्र लाइनमा पालो कुर्नुपर्ने बाध्यता पनि सरकारकै अक्षमताको अर्को दृष्टान्त हो। एक वर्षातपछि अर्को वर्षातसम्म कानमा तेल हालेर बस्ने र बसेका सरकारी संयन्त्रले किसानका पीडा बुझेका छैनन्। बरु प्रत्याडनका उपाय राज्यसँग अनगिन्ती छन्। सरकारले आर्थिक वर्ष 2078-79 का लागि विनियोजित बजेटमा रासायनिक मलका लागि अनुदान 15 अर्ब पुर्याएको थियो, जस अनुसार चालु वर्षको बजेटमा रासायनिक मलमा 3 अर्ब बढाएर 15 अर्ब पुर्यायो। यसले 2,15,000 मेट्रिक टन मल ल्याउन सकिन्छ। हरेक महिना 20,000 युरिया DPA 15,000 मेट्रिक टन आवश्यक पर्छ। तर मलमा झेल गर्न लम्बे तान नीति अवलम्बन गर्दा समस्या बल्झिँदै गएको छ।
किसान निश्चित भएर खेती गर्न सक्ने अवस्थामा कहिल्यै हुन सकेको छैन। त्यसैले मल बिना कुनै पनि बाली नालीको उत्पादन दर औसत दायरामा पुग्न सक्दैन। यसले गर्दा जीडीपी घट्न गई परनिर्भरता बढ्न जान्छ। बजारमा कृषि औजार, इन्धन तथा बिउ बिजन नपाइएका बेला डीएपी र युरिया मल अभावले उनीहरूलाई थप चिन्तित तुल्याएको छ। तर सत्ता र त्यसका सञ्चालकहरू भने मलमा झेल गरिरहेका हुन्छन्। हामीसँग मौजदाना भएको मललाई समानुपातिक ढङ्गले बिक्री वितरण गरिदिने हो पारदर्शक हिसाबले। र त्यो बिक्री वितरण गरेका कुराहरू चाहिँ हाम्रो सफ्टवेयरमा अपडेट हुन्छ। कसले कति मल लग्यो, कति बोरी मल लग्यो, कति बोरा मल लग्या हो होइन, त्यो कुराहरू हाम्रो अपडेट हुन्छ। हाम्रो बिक्री वितरण चाहिँ पुरै पारदर्शक छ, भिजुअल छ, सबैले हेर्न सक्नुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनी लिमिटेडले डीएपी मल खरिदमा भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियारले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी सहित 10 जना र 2 कम्पनी विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले मल खरिद गर्दाखेरि चाहिँ यो ग्लोबल टेन्डर मार्फत चाहिँ मल खरिद गरेको विषयमा एउटा टेन्डरको हकमा चाहिँ यो कम गुणस्तरीय मल आपूर्ति भयो र चाहिँ भुक्तानी दिएको अवस्था छ भनेर आयोगमा उजुरी परेको थियो। अख्तियारले प्रबन्ध सञ्चालक भण्डारी सहित प्रबन्धक विष्णु प्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उपप्रबन्धक पुष्कर दीप बुढा विरुद्ध मुद्दा दर्ता गरेको हो। उनीहरूले मल खरिद गर्दा कृषि सामग्री कम्पनी लिमिटेडलाई हानि नोक्सानी पुर्याएको र आफू समेतलाई गैर कानुनी लाभ लिने मनसाय लिई कार्य गरेको पुष्टि भएको अख्तियारले जनाएको छ। उनीहरूले 1,53,22,406 रुपैयाँ 72 पैसा हिनामिना गरेको अख्तियारको ठहर छ। अख्तियारले दायर गरेको मुद्दामा हिनामिना भएको रकम बिगो कायम गरी सजाय गर्न माग गरिएको छ। त्यस्तै गलत प्रतिवेदन तयार गर्ने नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्राइभेट लिमिटेड र त्यसका प्रबन्ध निर्देशक सलिल देवकोटा सहित कर्मचारीलाई पनि बेपक्षी बनाइएको छ। प्रालीका प्रबन्ध निर्देशक देवकोटासँगै ल्याब निर्देशक सुनिल बाबु खत्री, सिनियर सर्भियर महेन्द्र कुमार डाँगा र प्रयोगशाला तथा परामर्शदाता भोलानाथ चौधरी विरुद्ध मुद्दा दर्ता गरेको हो। कृषि सामग्री कम्पनी र प्राली बीच सम्झौता गर्ने मनोज आचार्यको पनि संलग्नता रहेको ठहर गर्दै अख्तियारले विपक्षी बनाएको छ। अख्तियारले मल आपूर्तिकर्ता विरुद्ध पनि मुद्दा दायर गरेको छ। जुन ठेक्काको विषयमा चाहिँ उजुरी परेको थियो त्यसको अनुसन्धान हुँदाखेरि कृषि सामग्री कम्पनी लिमिटेडले बिक्री वितरणको लागि गोदाममा राखेको मललाई चाहिँ हामीले कृषि सामग्री कम्पनीकै कर्मचारीहरूको रोबरमा चाहिँ अब त्यो जुन बिक्री वितरण गर्न राखेकै मल मध्येबाट चाहिँ नमुना परीक्षणको लागि हामीले चाहिँ ल्यायौँ र नमुना परीक्षण गर्नको लागि नेपाल सरकारको गुणस्तर तथा नापतोल विभागमा हामीले पठायौँ र त्यो नापतोल विभागमा पठाएर गुणस्तर परीक्षण गरेर रिपोर्ट आउँदाखेरि जुन गुणस्तरको मल हुनुपर्ने हो भनेर चाहिँ हाम्रो टेन्डर हुँदाखेरि स्पेसिफिकेसनमा चाहिँ उल्लेख गरिएको थियो, त्योभन्दा न्यून गुणस्तरको मल रहेको पाइयो। सम्झौता भन्दा कम गुणस्तरको मल आपूर्ति गरेको अख्तियारको ठहर छ। मल आपूर्तिकर्ता कम्पनी जोशी बीज हाउस प्राली र प्रालीका कार्यकारी निर्देशक विनित जोशी विरुद्ध पनि मुद्दा दायर गरेको हो। कम्पनीले खरिद गरेको डीएपी मल सरकारले तोकेको गुणस्तरमा नरहेको, कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने उजुरीका आधारमा अख्तियारले अनुसन्धान गरेको थियो। कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी र आपूर्तिकर्ता समेतको मिलेमतोमा कम गुणस्तरको मललाई गुणस्तरयुक्त मल भनी खरिद गरेको पाइएको छ। गुणस्तर परीक्षण गर्ने चाहिँ अब निकाय अथवा कम्पनी, प्राइभेट कम्पनी, त्यो कम्पनीले गलत हिसाबले चाहिँ प्रतिवेदन तयार गरेर चाहिँ पेश गरेको र त्यो कम्पनीको चाहिँ जुन प्रक्रियाबाट छनौट गरियो, यो रासायनिक मल नियन्त्रण आदेश 2055 र सार्वजनिक खरिद ऐन नियमको चाहिँ परिधिभित्र चाहिँ छनौट गर्नुपर्ने त्यो छनौटको प्रक्रियामा पनि त्रुटि भएको र त्यो छनौट गरिएको कम्पनीले चाहिँ दिएको प्रतिवेदन पनि गलत भएको देखियो। यसरी हेर्दाखेरि मल सप्लाई गर्ने कम्पनी हैन, जसले चाहिँ मलको ठेका पारेको थियो, मल ठेका गर्ने कम्पनीले कम गुणस्तरको मल ल्याएको देखियो। गुणस्तर परीक्षण गर्ने कम्पनीले चाहिँ कम गुणस्तरको मललाई बढी गुणस्तरयुक्त मल हो भनेर चाहिँ परीक्षण प्रतिवेदन दिएको र चाहिँ मलको गुणस्तर परीक्षण गर्ने कम्पनीको चाहिँ अब छनौट प्रक्रिया र चाहिँ त्यो गलत प्रतिवेदनलाई चाहिँ लिने गरेर हैन सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिको चाहिँ नोक्सानी गरेको पाइयो र सोही बमोजिम चाहिँ त्यो चाहिँ अब बिगो कायम भएर मुद्दा दायर भएको अवस्था हो। अख्तियारका अनुसार पछिल्लो समय भ्रष्टाचार र उजुरीका मुद्दा बढेका छन्। हरेक वर्ष विगतमा भन्दा दोब्बर मुद्दा अख्तियारमा दर्ता हुने गरेका छन्।
अख्तियार छानबिन गरेर उजुरी दर्ता गर्छ, तर अदालतबाट उनीहरू सफाई पाउने गर्छन्। हाम्रो देशको भ्रष्टाचारको अवस्था कस्तो छ भन्ने सन्दर्भमा कतिपय अवस्थामा हामीले अन्तर्राष्ट्रिय रिपोर्टहरू, अन्तर्राष्ट्रिय प्रतिवेदनहरूको पनि भर पर्नुपर्ने अवस्था छ। जस्तै अब ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्ने प्रतिवेदनले पनि भ्रष्टाचारको सूचकाङ्क, भ्रष्टाचार अनुभूतिको सूचकाङ्क, जनताले भ्रष्टाचारको अवस्था कस्तो छ भनेर चाहिँ कस्तो अनुभूति गरेका छन् भन्ने हिसाबले त्यसबाट हेर्ने हो भने पनि देशमा भ्रष्टाचारको अवस्था अलिकति ठुलै मात्रामा छ है भन्ने खालको देखाएको छ। र आयोगमा परेका उजुरीहरूलाई नि हेर्ने हो भने पनि वार्षिक रूपमा चाहिँ ठुलो सङ्ख्यामा उजुरी पर्नु भनेको त्यसले चाहिँ एउटा त भ्रष्टाचारको अवस्था पनि धेरै बढ्दै गएको अथवा चाहिँ विद्यमान भ्रष्टाचारको अवस्था विद्यमान भएको भन्ने कुरा तर्फ सङ्केत गर्छ। कानुनको खुकुलो पाल उनीहरूले आफ्नो बचाउका लागि प्रयोग गर्ने गरेको अख्तियारको ठहर छ, तर अझै पनि सशक्त कानुन बनाउन सरकार भने निरन्तर चुक्दै जाँदा र भ्रष्टाचारमा संलग्न व्यक्तिहरू समेत राजनीतिक खोलमा उन्मुक्ति पाउने गरेको छ। यी युवा किसानहरूको मनोबल तोड्न सेना, पुलिस लगाई कुटाउने नीति छ राज्यको। देशमा केही काम गर्न खोज्ने युवाका लागि सुरक्षित भविष्यको ग्यारेन्टी छैन। निमुखाको हकीकत के होला? तसर्थ न्याय प्रेमी दुनियाँ बनोस्। यस कर्तव्यच्युत सत्तालाई हटाऊ, न्याय युद्ध किसान युवालाई बचाऊ। हस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।